नमस्ते प्रदेशका साथै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अरियाल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौँ। हरेक खबर सामग्रीको गहिरो सिरफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1 बाट। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्दै आएका कम्पनीले सर्वसाधारणलाई ठगी गर्दै आएको रहस्य खुलेको छ। विभिन्न केबल नेटवर्क कम्पनीले इन्टरनेट सेवा बापत तोकिएको भन्दा 4 गुणासम्म बढी रकम असुल गरी ठगी गरेको हो। ग्रामीण क्षेत्रका सर्वसाधारणको सोझोपनको फाइदा उठाउँदै इन्जा केबल नेटवर्क प्राइभेट लिमिटेडले ब्रोडलिङ्क ब्रान्डको इन्टरनेट सेवा प्रदान गरे बापत सेवाग्राहीबाट लाखौं रकम ठगी गरेको पाइएको छ। 10 MBPS रफ्तारको इन्टरनेट जडान बापत 4500 रुपैयाँको ठाउँमा 16500 रुपैयाँसम्म असुलेको पाइएको छ। झापा र इलामका ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा प्रदान गर्दै आएको एक कम्पनीले सर्वसाधारणहरूलाई ठगी गरेको पाइएको छ। झापाको मेसीनगर 6 दोकान डाँडामा कार्यालय रहेको इन्जा केबल नेटवर्क प्रणालीले ब्रोडलिङ्क ब्रान्डको इन्टरनेट सेवा प्रदान गरे बापत बाहुनडाङ्गी र इलामको रोङ क्षेत्रका करिब 700 ग्राहकहरूबाट तोकिएको भन्दा 10,000 रुपियाँसम्म प्रति ग्राहक बढी असुली गरेको पाइएको छ। विभिन्न केबल नेटवर्क कम्पनीले इन्टरनेट सेवा बापत तोकिएको भन्दा 3 गुणासम्म बढी रकम असुल गरी ठगी गर्दै आएको छ। ग्रामीण क्षेत्रका सर्वसाधारणहरूको सोझोपनको फाइदा उठाउँदै इन्टरनेट सेवा प्रदायक कम्पनीले लाखौं रकम ठगी गर्दै आएको छ। कम्पनीले 10 MBPS रफ्तारको इन्टरनेट जडान बापत 4500 रुपियाँको ठाउँमा 16500 रुपियाँसम्म असुलेको पाइएको छ। करिब 700 इन्टरनेट सेवाग्राही संख्या रहेको कम्पनीले 2 वर्ष अघिबाट व्यक्तिपछि मनपरी रकम असुल्दै आएको हो। शुल्क महँगो भए पनि त्यसअनुसारको सेवा सुविधा पनि उपलब्ध छैन। तोकिए बमोजिम इन्टरनेट सेवा प्रयोगकर्ताले प्रयोग गर्नै पाएका छैनन्। कम्पनीका सञ्चालक महेन्द्र लावतीले सुरुमा जडान गर्दा लाग्ने 4500 रुपियाँको इन्टरनेटलाई 17,500 रुपियाँ र मासिक 1130 रुपियाँको ठाउँमा 1200 रुपियाँ असुल गर्ने गरेको स्थानीय उपभोक्ता बताउँछन्। 17,500 चाहिँ सुरुमा हामीले जोड्दाखेरि चाहिँ 17,500 तिरेको, त्यहाँदेखि महिनामा चाहिँ 1200 चाहिँ हामी तिरिरहेको छौँ। ब्रोडलिङ्क कम्पनीको महेन्द्र लावती भन्ने मान्छे हो, अब हाम्रो साथी पनि हो। अब 16,500 रुपियाँ तिरेर सुरुको इन्स्टल 16,500 तिर्यो, त्यसपछि मासिक 1200 रुपियाँ तिरिरहेको छ। बाहुनटाङ्गी र इलामको दक्षिणी क्षेत्रलाई 2 वर्ष अघिसम्म केवल सिग्नल मात्रै दिँदै आएको कम्पनीले अहिले इन्टरनेट सेवा प्रदान गर्दै आइरहेको छ। तर दुर्गम ठाउँमा इन्टरनेट पुर्याएको भन्दै यस कम्पनीले मनपरी रकम असुल गरेको उपभोक्ता बताउँछन्। 20,000 रुपियाँ दिएको, 21,000 रुपियाँ दिएको, त्यसरी मिलाएको। अनि सेवा चाहिँ कस्तो छ? सेवा चाहिँ भनेको महिनामा एकचोटि जान्छ, अनि फोन गर्नुपर्छ। ल ठिकै छ यहाँ हामी हेर्छौँ भन्छन्, अनि 1 दिन 2 दिन 3 दिनमा अनि बल्ल फेरि कल गर्नु पर्यो, कहिले उठाउँदैन फोन। यति मात्रै नभएर वर्षभरिको लागि एकैपटक रकम जम्मा गरेका ग्राहकहरूको समेत रकम असुलेर कम्पनीका सञ्चालक लावती आफैले चलाएकोले हरेक महिनाको अन्तिममा इन्टरनेटको लाइन काटिने गरेको स्थानीयको भनाइ छ। यस्तै कम्पनीले इन्टरनेट जडान गरे बापत तिरेको रकमको कुनै पनि प्रकारको बिल उपभोक्तालाई उपलब्ध गराएको छैन। यता इन्जा केबल नेटवर्क कम्पनीका सञ्चालक महेन्द्र लावतीले भने आफूले गाउँमा इन्टरनेट सुविधा पुर्याएकोले रकम असुलेको जवाब छ। यस विषयमा कसैको गुनासो भए फाइबरको तार उठाएर सेवा बन्द गर्ने धम्की समेत दिँदै आएका छन्। लावतीले यो आफ्नो व्यक्तिगत सम्पत्ति भएको भन्दै मनपरी गर्न छुट रहेको समेत दावी गरे। हामीले जबस्ती नै गरेर भनेर जोडेको होइन, हामीले त्यही सम्बन्ध त्यही मासतिरकै मान्छेहरूले जबस्ती गरेर दिएको हो होइन। अब हामीले अहिले पनि त्यो सबैको यो 16,000 कि 18,000 पैसा फर्काइदिन्छौँ हामी। अब त्यो महँगो भयो भने ठिक छ, महँगो भयो भने हामी पैसा आजै भोलि फर्काइदिन्छौँ, हाम्रो तार लिएर आउँछौँ। ग्रामीण क्षेत्रका स्थानीयको सोझोपनको फाइदा उठाउँदै मनपरी रकम असुली गर्ने यस्ता कम्पनी उपर नियमनकारी निकायले समयमै नियमन गरी कारबाही गर्न जरुरी छ। नत्र सरकारबाट इन्टरनेट सेवा प्रवाहका निमित्त लिएको लाइसेन्सका कारण सोझा नागरिक दैनिक लुटिनेछन् भने वैधानिक रूपमा ठगी गर्नेहरूको मनोबल अझै बढ्दै जाने पक्का छ। टिभी टुडे SD टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा झापा सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट। अब लागौ प्रदेश 2 को खबरतर्फ। भनिन्छ संघीयता आयो, आम नेपालीको घर घरमा सिंहदरबार आयो। गरिबको जनमतको घरमा सिंहदरबार त आएन, तर केही समान्तवादी सोच भएका व्यक्तिहरूको घरमा सिंहदरबार पक्कै आयो, जसको शिकार गरिब निमुखा जनताहरू हुन पुगेका छन्।
यस्तै शिकार हुन पुगेका छन् सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 9 कलावती शोक निवासी एक दम्पति राम आधार पण्डित र सागरी देवी पण्डित। जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अमिरीलाल शाहले गरिब राम आधार पण्डितको 52 फिट निजी जमिनमा बलपूर्वक डोजर प्रयोग गरी कुलो खन्नुको साथै भोग चलनमा रहेको 6.5 कक्षामा रहेको 30 लाख बराबरको रूप ढालिदिएका छन्। मुद्दा अदालतमा गएका कारण अदालतको निर्णय गर्ने भएकाले आफू मिडियामा केही नबोल्ने भन्दै वडा अध्यक्ष शाह पन्सिँदै आएका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 9 का वडा अध्यक्ष अमिरीलाल शाहले पैसा र शक्तिको आडमा पदको दुरुपयोग गर्दै राम आधार पण्डित दम्पतिको जग्गामा डोजर चलाएका छन्। गरिब राम आधार पण्डितको 52 फिट निजी जमिनमा बलपूर्वक डोजर प्रयोग गरी कुलो खन्नुका साथै भोगचलनमा रहेको 6.5 कट्टा रहेको मकै, आँप, सिमल, बकैन लगायतका 30 लाख बराबरको रुख ढालिदिएका छन्। पीडित दम्पतिले न्यायका लागि स्थानीय तह, राजनैतिक दल, प्रहरी प्रशासन सबैको घरको ढोका ढकढकाए तर न्यायका लागि कहीँबाट केही सहयोग पाएन। आम नागरिकहरू वडा अध्यक्ष अमिरीलाल शाहको रवैयाका कारण आतंकित बनेका छन्। वडा अध्यक्ष कहलक कि यहाँ के नंबरी न खनाई छै, हम जाने सुने वाला न रहलिए, न पढ़ल छी न लिखल छी, गाँव में केकरो से भी पता कलू, लेकिन वो हमनी के झुकियलकै कि बल प्रयोग कलकै। लेकिन हमर बेटा भी रिकॉर्डिंग करके वहाँ से अध्यक्ष के सदस्य के दोनों के रिकॉर्डिंग है, वो रिकॉर्डिंग अहाँ सब सुनो या सही है कि गलत है। हम कितनो कहली कि कितनो चिलैली लेकिन हमरा न सुनवाई कल के वडा अध्यक्ष। रोड छेउमा पुरानो नहर भए पनि बल प्रयोग गरी वडा अध्यक्ष अमिरीलाल शाह, वडा सदस्य नागेन्द्र राय यादवले 52 फिट निजी जमिनमा डोजर प्रयोग गरी कुलो खनिदिएका छन्। न्यायको लागि 3 महिनासम्म स्थानीय सरकारकोमा चाहे पनि कहीँ कतैबाट केही सहयोग नपाएको पीडित बताउँछन्। आफ्नो जग्गामा डोजर प्रयोग नगरिदिन हार गुहार गर्दा उल्टै वडा अध्यक्ष र वडा सदस्यले डोजरले पुरिदिने धम्की दिएको दुखेसो छ पीडितको। हम सब कहे कि हो भैया खनादा भरादा हमरा छोड़ दा जान, कहे ना तोरा हम न छोड़बो, हम जगह लेके छोड़बो जान, हमारी जगह छोड़ दे। तो हम कहे ना भैया हमर नमरी हो अलानी हो जो था भोगो सब हमर हो तोहर न हो, तो न छोड़े ला तैयार है। कहे तू लड़बे जते तते लड़, हम तोरा जोरे लड़बो, हमरा घर से 5 गो रुपया न लगे, हम कौड़ी असुलबो आ लड़बो। पीडित दम्पतिले भोगचलन गरी आएको जग्गामा मकै बाली र आलीको छेउछाउमा लगाएका विभिन्न जातका बोट बिरुवाहरू जथाभावी सल्लाह नगरी आफू खुसी नियम विपरीत अतिक्रमण गरिए पनि प्रशासनको भने ध्यान गएको छैन। वडा अध्यक्षले राजनैतिक शक्तिको आडमा गरिबको निजी जमिनमा डोजर प्रयोग गरेर शास्ति दिएको स्थानीयवासीको भनाइ छ। हजुर ओहि दिनमा बोले के लेल हम एकदम तैयारी रहली कि ओहि दिनमा जे दिनमा नपलक ते दिनमा जौरे जौरे हम भी रहली, वो जमीनों वाला सब रहलन। वही लोग के की कहली हम कि कम से कम जब जगह एक नपला तू है ना, तो यहू लोग के कुछ टाइम देहू से भला बुरा गांव के समाज से लेके उस जगह के नपबत कि नपबती तो ओकरो संतुष्टि तो पूरा हो जाती कि हमर जगह वास्तविक में कटायल है या न कटायल है। तो कहल कि तोरा हमरा कहल कि हजूर कि तोरा इसको कौन माने मतलब है कि हम कहली ना हमरा बहुत माने मतलब है। कोनो गरीब होते ओकर जगह काट लेबी तो बढ़िया उचित बात न रही। कहीँ कतैबाट न्याय नपाएपछि पीडित न्यायका लागि अदालतसम्म पुगेका छन्, तर अदालतमा दिएको मुद्दा फिर्ताका लागि पटक पटक धाक धम्की दिँदै आएका छन् वडा अध्यक्षले। मुद्दा अदालतमा गएका कारण अदालतले निर्णय गर्ने भन्दै आफू मिडियामा नबोल्ने भन्दै वडा अध्यक्ष अमिरीलाल शाह पन्छिएका छन्। यसतर्फ सरोकारवालाको ध्यान जान जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट। अब लागौ बागमती प्रदेशको खबरतर्फ। चितवनको पूर्वी भागमा पर्ने पूर्व पश्चिम राजमार्ग मृत्यु मार्गमा परिणत हुँदै गएको छ। टाढीदेखि लोथरसम्मको यो राजमार्ग 34 किलोमिटर मात्रै छ, तर यस सडकमा दुर्घटनाको इतिहास भने डर लाग्दो र गम्भीर छ। राजमार्ग क्षेत्रमा दुर्घटना नभएको दिनै हुँदैन भने मृत्यु नभएको हप्तै हुँदैन। यस्तो विकराल अवस्था देख्दा देख्दै पनि सरकारवाला चिर निद्रामा छन्। हरेक दिन दुर्घटनाको खबरले सर्वसाधारण आजित छन् भने सवारी चालक त्रसित छन्। समथर भूभागका साथै सिधा बाटो भए पनि चितवनको पूर्वी भागमा पर्ने पूर्व पश्चिम राजमार्ग क्षेत्रमा हरेक दिन सवारी दुर्घटना हुन्छ। सडक खण्ड सवारीको चापको तुलनामा अत्यन्तै साँघुरो छ। सडकको दायाँ बायाँ छेउको भाग ढारिलो र होचो अग्लो छ, जहाँ अलिकति सावधानी हट्दा सवारी दुर्घटना निश्चित छ। सडक विभाग तथा भरतपुर महानगरपालिकाको दृष्टि राजमार्गको यस खण्डमा पुग्नै सकेको छैन।
जसकारण स्थानीय आक्रोशित भएका छन्। यो त हाम्रो सडक विभागकै चरम लापरवाही हो। अब 30-40 वर्ष अगाडि बनेको सडक छ तपाईँको, त्यो बेलामा सवारी चाप थिएन। तपाईँको अहिले सवारी चाप 5 गुणाले बढेको छ, सडक त्यही छ। खाल्टाखुल्टीहरू जम्मै त्यो सडकमा 2टा गाडी भन्दा लेन तपाईँको 2टा गाडी भन्दा अरू छिराउन सकिन्न। मोटरसाइकल हिँड्ने त बाटै छैन, मान्छे हिँड्ने त परै जाओस्। अनि खाल्टाखुल्टीहरू जस्ताको तस्तै तपाईँको त्यो कहीँ बनाएको छैन। तपाईँको त्यो खाल्टाखुल्टीले गर्दाखेरि सडक दुर्घटना भइरहेछ। यहाँ चालकहरूको पनि अब यो गाडीहरूको पनि चरम लापरवाही छ चलाइहरूमा नि। ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार यस सडक खण्डमा 2077 साउनदेखि पुससम्मको अवधिमा 74 सवारी दुर्घटना भएका छन्, जसमा 22 जनाको मृत्यु र 97 जना घाइते भएका छन्। यस सडक खण्डमा विगत 6 महिना यता हरेक 1.5 किलोमिटरमा 1 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार मोटरसाइकल र ट्रक अत्याधिक दुर्घटनामा पर्ने गरेका छन्। सडक खण्ड बागमती प्रदेश भरमै सडक दुर्घटनाबाट मृत्यु हुनेमा पहिलो नम्बरमा छ। सडकको दुरावस्था, अत्याधिक सवारी चाप र चालकको लापरवाहीले सडक दुर्घटना हुने गरेका छन्। सडक दुर्घटना न्यूनीकरणका विभिन्न उपायहरू अपनाइरहेको इलाका प्रहरी कार्यालय भण्डाराले जनाएको छ। सडक दुर्घटना बढ्नुको मुख्य कारण भनेको अत्याधिक सवारी साधनको चाप र साँघुरो सडक हुनु नै मुख्य रहेको छ। 2035 सालको हाराहारीमा बनेको पूर्व पश्चिम हाइवे सडक खण्ड विस्तार नहुनु र अत्याधिक जनसङ्ख्या वृद्धि हुनु, साथसाथै सवारी साधन दिनानुदिन बढिरहेको अवस्थामा साँघुरो सडक हुनाले चाहिँ दैनिक जस्तो नै दुर्घटना हुने गरेको छ। यसमा चालकको लापरवाही, त्यस्तै ठाउँ ठाउँमा CCTV जडा नहुनु, रातको समयमा सवारी साधन चलाउनको लागि सडक लाइटको व्यवस्था नहुनु आदि विभिन्न कारणले गर्दा चाहिँ सडक दुर्घटना हुने गरेको छ। दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको गति नाप्न राडर गन प्रयोग गरिन्छ, तर प्रदेशभित्रका 10 जिल्लामा राडर गन एउटा मात्रै छ। दुर्घटना अधिक हुने समय बेलुकी 6 बजेदेखि रातिको 12 बजेसम्म पूर्वी चितवनको राजमार्ग अनिवार्य चेक जाँच गरिरहेको अस्थायी ट्राफिक प्रहरी कार्यालय भण्डाराले जनाएको छ। महेन्द्रको पालामा बनेको सडक अहिलेको सवारीको चाप अनुरूप चौडा बनाउन नसकिए पनि सडक विभागको तर्फबाट सक्दो प्रयास गरिएको डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर आशिका पोखरेलको दाबी छ। राजमार्ग अब वर्षौं भइसक्यो होइन बनाएको, यसको क्यापेसिटी चाहिँ जतिको त्यति नै छ। भेहिकुलर क्यापेसिटीहरू जस्तो सवारी चापहरू चाहिँ बढ्दो छ होइन। अब त्यही पनि हामीले चाहिँ त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि, त्यो क्यापेसिटीलाई म्यानेज गर्नको लागि चाहिँ विभिन्न ठेक्काको माध्यमबाट हुन्छ कि होइन, रोड सेफ्टीका ठेक्काहरू लगाइरहेका छौँ। खाल्टाखुल्टी परेकोलाई पनि रेगुलर रूपमा चाहिँ हाम्रो मेन्टेनेन्सबाट चाहिँ त्यसलाई पुर्दैछौँ र सकेसम्म त्यो दुर्घटना चाहिँ न्यूनीकरण गर्ने प्रयास गर्दैछौँ। सडक फराकिलो बनाउने, खाल्टाखुल्टी पुर्ने, आवश्यक ठाउँमा डिभाइडर, सडक बत्ती, सडक रेखाङ्कन, CC क्यामेरा जडान गर्ने र नियमित ट्राफिक निरीक्षण गर्ने गरिएमा पूर्वी चितवनको सवारी दुर्घटना न्यूनीकरण गर्न सकिने थियो। टिभी टुडे SD टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौ गण्डकी प्रदेशको खबरतर्फ। कृषिमा प्रविधिको विकास बढ्दै गइरहे पनि स्याङ्जामा भने अमिलो, तेलहन तथा उखु पेल्न अझै परम्परागत प्रविधिमा आधारित कोल नै प्रयोग गरिन्छ। स्याङ्जाको चापाकोट नगरपालिकाका कृषक परम्परागत शैलीबाट खुदो तथा तेल निकाल्दै आइरहेका छन्, तर पछिल्लो समय परम्परागत प्रविधिमा आधारित कोलबाट तेलहन तथा उखु प्रशोधन गर्दा समय तथा श्रम दुवै बढी लाग्ने र स्थानीय उत्पादनले बजार समेत नपाउँदा कृषकको आकर्षण घट्दै गएको छ। कृषि क्षेत्रमा आधुनिकीकरण र यान्त्रिकरणको बढ्दो प्रयोगले कोल अर्थात् अमिलो, तेल तथा उखु पेल्ने परम्परागत मेसिन लोप हुने सङ्घारमा छ। तर स्याङ्जाको चापाकोट नगरपालिकामा भने परम्परागत कोलबाटै उखु पेलेर खुदो निकाल्ने परम्परालाई निरन्तरता दिँदै आएको छ। स्याङ्जामा अमिलोबाट चुक तथा उखुबाट खुदो प्राप्त मात्रामा उत्पादन हुन्छ, तर पछिल्लो समय आयातित रसायन मिसावट गरेको खुदो बजारमा आएपछि स्थानीय अर्ग्यानिक उत्पादनलाई असर पारेको छ। यसबाट स्थानीय कृषक चिन्तित बनेका छन्। लाक्रे बेच्नु पाएकोमा धेरै फाइदा हुने थियो र यो हामीले अहिले खुदो बनाएर बेचिएको छ। यसमा हाम्रो खुदाको रेट कम भएकोले हुँदा खासै नाफा चाहिँ हुँदैन। हामीले उखुइ बेच्नु पाए नाफा हुने थियो। परम्परागत प्रविधिमा आधारित कोलबाट खुदो निकाल्दा लागत र समय धेरै लाग्ने भएको कारण घाटा हुने भएपछि उखु खेती गर्ने व्यावसायिक कृषकको संख्या घट्दै गएको छ। स्थानीय उत्पादनले बजार नपाउँदा समेत उखु कृषकहरू पलायन भइरहेका छन्। स्थानीय सरकारले आधुनिक कृषि उपकरण उपलब्ध गराउनुको साथै कृषकहरूलाई आवश्यक प्रविधि तथा आर्थिक सहयोग गरिदिए आफूहरूलाई उत्साहका साथै प्रोत्साहन मिल्ने कृषक बताउँछन्।
खेती धेरै राम्रो थियो पहिले, अहिले भन्दा उखुका लाक्रै बेच्न पाइन्थ्यो, हामीले लाक्रा बेचिन्थ्यो। अनि खुद किन्न पनि मान्छेहरू घर घरमा यहीँ आउँथे। अहिले तराईका खुदाहरू आउने, यो कोरोनाको कारणले मात्रै अहिले नआएको हो, नभएदेखि हामीलाई यहाँ समस्या यहाँका बासिन्दाहरूले बेच्न राम्रोसँग पाइएको छैन। यता चापाकोट नगरपालिकाले पनि कृषिमा युवा आकर्षण गर्ने योजना बनाएको छ। वास्तविक कृषक तथा कृषिमा रुचि भएका युवाहरूको लागि आर्थिक तथा प्रविधि सहयोग गर्ने नगरले जनाएको छ। व्यावसायिक खेतीमा लागेका कृषकलाई आधुनिक कृषि उपकरण उपलब्ध गराउनुको साथै अन्य अनुदान तथा प्राविधिक सहयोग समेत गर्ने नगरको आश्वासन छ। लोपोन्मुख परम्परागत प्रविधिमा आधारित कोलको संरक्षणसँगै कृषकलाई आधुनिक कृषि प्रणालीमा प्रवेश गराउन सके व्यावसायिक कृषिमा युवा आकर्षण बढ्ने देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। कुनै पनि गाउँ ठाउँ जिल्ला र देशको समृद्धिका लागि पर्यटनको ठूलो योगदान हुन्छ। पर्यटन व्यवसायबाट धेरै क्षेत्रहरूको कायापलट पनि भएको छ। यही सम्भाव्यतालाई मध्यनजर गर्दै रूपन्देहीको देवदह नगरपालिकाले पर्यटन प्रवर्धनलाई प्राथमिकता दिइरहेको छ। पर्यटकीय सम्भावना बोकेका भगवान गौतम बुद्धसँग सम्बन्धित क्षेत्रहरूको अध्ययन, उत्खनन तथा संरक्षण सम्वर्धन गर्न विशेष योजनाका साथ काम गरिरहेको नगरपालिकाले जनाएको छ। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीको देवदह नगरपालिका प्राचीन कोलिया राज्यको राजधानी हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 35 किलोमिटर उत्तर पूर्वमा अवस्थित देवदह ऐतिहासिक एवं बुद्धको माउरी स्थलको रूपमा प्रसिद्ध रहेको छ। देवदह नगरपालिका धार्मिक आस्थाको केन्द्र मानिन्छ। यसै क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा नगरपालिका जुटेको हो। लुम्बिनी भिजिटमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई देवदहसम्म ल्याउने नगरको योजना छ। देवदह नगरमा रहेका भगवान बुद्ध सम्बन्धित सबै क्षेत्रको संरक्षण तथा प्रचार प्रसारका लागि लुम्बिनी विकास कोष, प्रदेश सरकार र संघीय सरकारसँग पहल गरिरहेको जनप्रतिनिधि बताउँछन्। प्रजापति गौतमी र उहाँकी धर्मपत्नी यशोधराको पनि जन्मभूमि यो देवदह नै हो भन्ने कुरा बौद्ध ग्रन्थहरूमा भेटिन्छ र ऐतिहासिक नदी जुन बुद्ध ग्रन्थ त्रिपिटकमा उल्लेख छ रोहिणी नदी भनेर, त रोहिणी नदी पनि देवदह नगरपालिका भएर दक्षिणतिर बगेको छ र देवदहका थुप्रै ठाउँहरू भवानीपुर, कन्यामाई, बैरीमाई, खैरे डाँडा, देवदह मङ्गल पुष्करणीय दह र चाहिँ ऐतिहासिक पाकरी वृक्ष जस्ता ऐतिहासिक र पुरातात्विक ठाउँहरू देवदहमा छन्। प्राचीन कोलिया राज्यको राजधानी देवदहमा रहेको ऐतिहासिक पाकरी वृक्ष एसियाकै ठूलो रुख मानिन्छ। करिब 250 वर्ष पुरानो पाकरीको छुट्टै महत्व छ। देवदह भगवान गौतम बुद्धको माउली रहेकाले बुद्ध माउली आउँदा उक्त पाकरी वृक्ष मुनि बसेर ध्यान गरेका किंवदन्ती रहेको छ। कोलिया राज्यको राजधानी यस क्षेत्रलाई धार्मिक पर्यटकीय नगरीको रूपमा चिनाई आन्तरिक बाह्य पर्यटक भित्र्याउन नगरपालिकाले तत्कालै आवश्यक कदम चाल्नु पर्ने सरकारवाला बताउँछन्। पर्यटकहरूलाई बुद्ध धर्मावलम्बीहरूलाई जुन लुम्बिनी आउँछन्, लुम्बिनी आउने र त्यहाँ बास बस्ने मध्ये 5% मात्रै देवदहमा चाहिँ नि एक रात मात्रै बसाल्न सक्यो भने पनि देवदहको आर्थिक स्थिति धेरै माथि पुग्छ। नगरपालिकाले पनि यस क्षेत्रको विकासका लागि अध्ययन गरी योजनाबद्ध रूपमा अगाडि बढिरहेको जनाएको छ। नगरपालिका भित्र रहेका रोहिणी नदी, पाकुरी वृक्ष, भवानीपुर, कन्यामाई लगायत स्थानको संरक्षण, उत्खनन र प्रचार प्रसारको लागि बजेट विनियोजन गरिएको छ। पर्यटन प्रवर्धनका लागि यतिले मात्रै पर्याप्त नहुने भएकाले अझै स्थानीय प्रदेश र केन्द्र सरकारले समन्वय गर्नुपर्ने स्थानीयको भनाइ छ। लागि भनेर एउटा कोठा त्यहाँ निर्माण गरेका छौँ र यहाँ चाहिँ यो ग्रिलहरू लगाउने काम पनि भयो। त्यही पैसाबाट यहाँ कुवाहरू बनाउने काम भयो र हामीलाई यो बनाउँदा तपाईँको प्रहरी प्रशासनबाट चाहिँ धरपकड गर्ने सम्म भयो। यहाँ नयाँ कामहरू गर्न पाइँदैन भन्ने खालको कुरा निक्ल्यो। सिमेन्टेड काम गर्न पाइँदैन भनेर यो हेर्दा पनि जङ्गल जस्तै छ। यस नगरपालिका धार्मिक पर्यटकीय दृष्टिकोणले ठूलो सम्भाव्यता बोकेको क्षेत्र हो। कृषि तथा उद्योगको पर्याप्त सम्भावना रहेको गौतम बुद्धको माउली गाउँ, विभिन्न प्राचीन नगरीहरूको केन्द्र, प्राकृतिक स्रोत र साधनको उपलब्धता, बहुजातीय सांस्कृतिक सम्पदाको भण्डार लगायत धेरै सम्भावना भएको यस क्षेत्रको विकास तथा प्रचार प्रसारमा तिनै तहको सरकारको ध्यान जान आवश्यक छ। यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सकियो भने देवदह सँगसँगै सिङ्गो देशकै पर्यटन फस्टाउने कुरामा दुई मत छैन। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा रूपन्देही सहकर्मी चन्द्रकान्त खनालको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको दुल्लु नगरका सडक यति बेला निर्माण सामग्री थुपार्ने थलो बनेका छन्। कीर्ति खम्बदेखि मध्य पहाडी लोकमार्गसम्मका सडकमा सामग्री छरपस्ट छन्। करिब 3 किलोमिटर मुख्य सडकमा नगरका गण्यमान्यहरूले सडक छोपेरै कब्जा गरेका छन्। सडकभर निर्माण थुपारिएका सामग्रीले सडक कुरूप बन्दै गएको छ। दैलेखको दुल्लु नगरपालिकाका मुख्य सडकमा यति बेला निर्माण सामग्री थुपारिएको छ। नगरका ठूला बडाहरूले सडककै कब्जा गरेका छन्। दुल्लुको कीर्ति खम्बदेखि मध्य पहाडीसम्मको 3 किलोमिटर सडकमा निर्माण सामग्रीको डिपो जस्तै बनाइएको छ। सडकको दायाँ बायाँ मात्र होइन, दुल्लुको खुला मञ्च, पटाङ्गिनी र साइनबोर्ड समेत ढाकिने गरी सामानहरू थुपारिएका छन्। यताउता गाडी राखेका छन्। रोडमा यस्तो छ, हिलो छ, दुर्गन्ध फैलाइराखेका छन्। बाटो केही पनि बनाउँदैनन्। अरू के भन्ने, म त्यही हो। यहाँको कार्यकर्ताहरू पनि ठिक भएन। यतातिर यहाँ बाटोमा, यहाँ रोडमा अब सिमेन्ट सरिया, उतातिर जाने भने माटो थुपारिदिएका छन्। यो सम्बन्धित निकाय नगरपालिका अथवा स्थानीय सरकारले अलिक अस्ताना देखाएको नि हो। र व्यक्तिगत रूपमा हेर्ने भने यहाँको स्थानीय बासिन्दाको आफ्नो पनि कमजोरी छ के। तपाईँको आफ्नो घरकोमा भएको तपाईँ फोहोर मैला बाटोमा फालिदिने, तपाईँको त्यो माटोहरू ल्याएर थुपारिदिने, आफ्नो दैनिक उपयोगी सामानहरू जस्तो गाडी त्यो गिट्टी बालुवा ढुङ्गाहरू लिएर बाटोमा थुपार्ने त्यो प्रवृत्ति पनि छ। र एउटा सरकारले एउटा सही नियम कानुन बनाएर तपाईँको स्थानीय तहले काम गर्न सकेर नि यस्तो भएको अवस्थित बाटो भएको हो। लामो समयदेखि सडकमा छरपस्ट सामग्री थुपारिए पनि स्थानीय सरकारले कुनै कदम चाल्न सकेको छैन। त्यो बारे कुनै जानकारी नभएको हलुका जवाब दिँदै आएको छ। आर्थिक समस्याका कारण नसकिएको नगरको जवाब छ। सडकको सामग्री नहटाए प्रहरीको सहयोगमा हटाउने आश्वासन भने दिन छाडेको छैन। यो 6-7 दिनलाई भर्खर हिजो आइपुगेँ, हेरेको। अहिले मैले प्रहरीलाई जानकारी दिएको छु। अब हाम्रो आफ्नो नगर प्रहरी छैन। हाम्रो 15 लाख रुपियाँ वार्षिक इन्कम हुने नगरपालिकामा आफ्नै प्रहरी हामी राख्न सक्ने अवस्था छैन। नगर प्रहरी र हाम्रो यहाँको प्रहरीलाई कुरा गरेको छु। उहाँहरूले अब म हटाउन लगाउँछु सर भन्नुभएको छ। लामो समयदेखि सडक खण्डहर बन्दै आएको छ। सडक स्तर उन्नति गर्नुपर्ने बेला सडकलाई निर्माण सामग्रीको डिपो राख्ने अड्डा बनाइएको छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कञ्चनपुरको कृष्णपुर नगरपालिका तरकारी खेती हुने नगरको रूपमा परिचित छ। नगरका अधिकांश व्यक्ति 12 महिना तरकारी खेती गर्छन्। बिहानको झिसमिसेदेखि साँझ अबेरसम्म त्यहाँका बासिन्दालाई तरकारी बारी स्याहार्न, तरकारी टिप्न र बजारमा लगेर बेच्न निकै भ्याइ नभ्याइ हुने गर्छ। खेत र बारीमा लटरम्म गोलभेडा, काउली, ब्रोकाउली, बन्दागोभी, आलु, प्याज, लसुन, खुर्सानी लगायत तरकारी फलेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका तरकारी खेती हुने नगरको रूपमा परिचित छ। नगरका बासिन्दाले तरकारी खेतीबाट कमाएको पैसाले परिवारको खर्च धान्ने गर्छ। तरकारी खेती नहुँदा विगतमा यहाँका युवा रोजगारीका लागि भारतसँगै बाह्य मुलुकमा जाने गरेका थिए। तरकारी खेती गर्ने तौर तरिका सिकेपछि त्यहाँका बासिन्दाले तरकारी खेतीलाई व्यावसायिक बनाएपछि बाह्य क्षेत्रमा रोजगारीका लागि जाने युवा गाउँमै तरकारी खेतीमा परिवारसँगै संलग्न हुन थालेका छन्। नगरपालिकाले आफ्नो नगरभित्र रहेका 60% कृषकहरूलाई आत्मनिर्भर बनाउनका लागि एक ओडा एक उत्पादनको अवधारणा ल्याएको छ, जसमा ओडा नम्बर 1, 2, 3, 6 र 7 मा तरकारी खेती, ओडा नम्बर 4 र 5 मा केरा खेती र ओडा नम्बर 8 र 9 मा च्याउ खेतीको सुरुवात गरिएको छ। कृष्णपुर नगरपालिका 7 का सिद्धराज पाण्डेले पछिल्लो केही समयदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनु भएको छ। लामो समय वैदेशिक रोजगारमा रहनुभएका पाण्डे कोरोनाका कारण मातृभूमिमै केही गर्ने संकल्पका साथ स्वदेश फर्किनु भएका पाण्डेले व्यावसायिक तरकारी खेती सुरु गर्नु भएको छ। कृषि पेसाको थालनी गरेपछि स्थानीय सरकारबाट विभिन्न सहयोगहरू प्राप्त हुँदा कृषि पेसा गर्न उहाँलाई थप हौसला मिलेको छ। स्थानीय सरकार नगरपालिकाबाट राम्रै सहयोग छ। हिजो मात्रै पनि हामीलाई प्लास्टिक वितरण कार्यक्रम थियो टनेलको लागि, अनि बिउ बिजनमा पनि अनुदान छ, सबै राम्रो छ। प्रदेश सरकारबाट चाहिँ पाइएको छैन अहिलेसम्म। कृषिमा आश्रित कृषकहरूका लागि नगरपालिकाले विभिन्न अनुदानहरू दिँदै आएको छ। नगरभित्र रहेका कृषकहरूलाई अनुदान, कृषि सामग्री तथा निशुल्क तालिमहरू दिने गरेको छ।
र यहाँका 60% जनसङ्ख्या जुन हाम्रो कृषिमा आश्रित छन् तिनीहरूलाई आत्मनिर्भर बनाउनको निमित्त कृष्णपुर नगरपालिकाले अहिले एकवटा एक उत्पादनको कार्यक्रम अघि सारेको छ, जसमा चाहिँ हाम्रो वडा नम्बर 1, 2, 3 मा चाहिँ तरकारी खेती, 4 र 5 मा चाहिँ व्यावसायिक केरा खेती, 6, 7, 8 मा चाहिँ हाम्रो तरकारी खेती र 9 नम्बरमा चाहिँ च्याउ खेती को लागि यस वर्ष पनि हाम्रो प्रत्येक वडामा चाहिँ 3 लाख रुपियाँको दरले चाहिँ बजेट विनियोजन गरिएको छ। नगरपालिकाले यस आर्थिक वर्षमा कृषिलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू ल्याएको छ। साथै नगरले युवा लक्षित कृषि कार्यक्रमका लागि प्राविधिक शिक्षा सहितको कार्य योजना समेत ल्याएको छ। कृषि क्षेत्रलाई प्रबन्धन गर्न, सम्बोधन गर्न र कृषकहरूका हकित निमित्त उहाँहरूलाई यो कृषिमा उत्पादन बढाउने निमित्त हामीले थुप्रै कार्यक्रमहरू अगाडि सारेका छौँ। कृषि क्षेत्रमा भविष्य खोजिरहेका कृषकहरूका लागि स्थानीय सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि गरेको अनुदान तथा तालिमका कार्यक्रमले कृषकलाई राहत मिलेको छ। स्थानीय सरकारले कृषि क्षेत्रमा गरिरहेको योगदानका कारण कृषि क्षेत्रमा लाग्ने युवा जनशक्तिको समेत संख्या बढ्दै गएको छ। अझै पनि उत्पादित वस्तुले राम्रो बजार नपाउँदा किसान मारमा परेका छन्। तसर्थ स्थानीय सरकारसँगै प्रदेश सरकारले पनि किसानहरूका समस्या सम्बोधन गर्न सके सधैँ मारमा पर्दै आएका कृषकहरूलाई केही राहत मिल्थ्यो कि? टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी अनिल पन्त र करिश्मा सिंहको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।